नेपालले करिब 75 वर्षपछि आफ्नो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाएर सञ्चालनमा ल्याएको छ। देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा सारा नेपालीले गौरवान्वित महसुस गरेका छन्। 2023 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको साबिकको भैरवा विमानस्थललाई नेपाल सरकारले स्तरोन्नति गर्दै 15,179 स्क्वायर मिटरमा फैलिएको नयाँ टर्मिनल भवनसहित आवश्यक सम्पूर्ण नयाँ संरचनाहरू निर्माण गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा ल्याएको हो। यस विमानस्थलले 2079 वैशाख 16 गते अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सर्टिफिकेसनसहित अन्तर्राष्ट्रिय एयरपोर्टको मान्यता पाइसकेको छ, जस अन्तर्गत यसको लोकेसन इन्डिकेटर VNBW रहेको र सर्टिफिकेट नम्बर 004 रहेको छ। तपाईहरूलाई जानकारी गराइ राखौँ, आइकाओले जारी गर्ने प्रतिवेदनमा विश्वभरिको हवाई सुरक्षा मापदण्ड परिपालनमा उल्लेख्य सुधार भएको देखिएको छ, जसमा एसिया प्रशान्त क्षेत्रको औसत 61.4 र विश्वको औसत 67.2 भए पनि नेपालको औसत 70.1% रहेको देखिन्छ। नेपालको हवाई क्षेत्रमा उल्लेख्य सुधार देखिएको यही अवस्थामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको भए पनि एयर रुट लगायतका विषयले यो विमानस्थल ओझेलमा पर्ने हो कि भन्ने आम चासो पनि विद्यमान रहेको अवस्थामा हाम्रो ऐतिहासिक दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सफल बनाउन तपाईँ हाम्रो भूमिका के रहन्छ, आज यही विषयमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। आम नागरिकको रूपमा तपाईले विदेश यात्रा गर्दा या नेपाल फर्कदा यस GBIA-लाई पाएक पर्दासम्म प्राथमिकतामा राखेर सहयोग गर्न सक्नुहुन्छ, ताकि यस विमानस्थलमा व्यापार राम्रो हुने देखिएर अन्य विमान सेवा प्रदायक पनि आकर्षित होउन्। त्यसैगरी आफ्ना नेपाली तथा विदेशी साथीहरूलाई यस विमानस्थल भएर यात्रा गर्न प्रेरित गर्न सकिन्छ। तपाईलाई जानकारी गराइ राखौँ, GBIA-बाट कुवेत र कतार उडान थालिएको छ र त्यहाँबाट ट्रान्जिट गरेर संसारभर उडान गर्न सकिन्छ। पर्यटनसँग सम्बन्धित सरकारी तथा निजी क्षेत्रहरूले यस GBIA-बाट करिब 20 किलोमिटरको दूरीमा रहेको युनेस्को वर्ल्ड हेरिटेज साइट भगवान बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गर्न र यहाँ भ्रमण गर्दा GBIA-को प्रयोगलाई प्रोत्साहन गर्न सकिन्छ। स्मरण रहोस्, संसारभर करिब 51 करोड बौद्ध धर्मावलम्बीहरू रहेका छन्, जसमध्ये करिब 25 करोड चीनमा, 6 करोड थाइल्यान्डमा, 5 करोड जापानमा, 4 करोड म्यानमारमा, 14 करोड श्रीलङ्कामा, 14 करोड भियतनाममा, 13 करोड कम्बोडियामा, 11 करोड दक्षिण कोरियामा, 1 करोड इन्डियामा, 50 लाख मलेसियामा बसोबास गर्दछन्। यी बाहेक एसियादेखि संसारभरका देशहरूमा बुद्धिस्टहरूको सङ्ख्या उल्लेख्य रहेको छ र हिन्दू धर्मावलम्बीहरूले पनि बुद्ध भगवानको आराधना विष्णु भगवानको 10औं अवतारको रूपमा गरेको पाइन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यस विमानस्थलको प्रवर्धनका लागि कम्तीमा 1 वर्षका लागि अवतरण शुल्क, सुरक्षा शुल्क र सञ्चार शुल्कमा छुट दिएर विभिन्न विमान सेवा प्रदायकहरूलाई यस GBIA-बाट आफ्नो सेवा सञ्चालन गर्नका लागि प्रेरित गर्न सक्छ। प्राधिकरणले नेपालमा नयाँ विमानस्थलहरू बन्दा पूर्व तयारीका कामहरू अझै सशक्त बनाउनुपर्ने आवश्यकता देखिन्छ। नेपाली कूटनीतिज्ञको रूपमा यस GBIA चीनको सहयोगमा निर्माण भएको भन्ने भारतीयहरूमाझ रहेको गलत धारणा चिर्न सहयोग गर्न सकिन्छ। भारतकै सहयोगमा भैरवा विमानस्थल सुरु गरिएको थियो, उसलाई यो विषयमा नचिड्याउन अनि नेपालतर्फ सकारात्मक बनाउन पहल गर्न सकिन्छ। नेपालको सीमा नजिक रहेका भारतीयहरूलाई पनि यो विमानस्थल प्रयोग गर्न प्रेरित गर्न सकिन्छ। GBIA 4 लेनको हुलाकी सडकसँग जोडिएको छ र यहाँबाट भारतीय सिमानाका सुनौली करिब 7 देखि 8 किलोमिटरको दूरीमा पर्दछ भने सुनौलीसँग भारतीय नेसनल हाइवे 24 र नेपालको सिद्धार्थ हाइवे जोडिएको छ। स्मरण रहोस्, नेपालले GBIA-को निर्माण ADB-बाट ऋण लिएर गरेको हो। नेपाल सरकारको तर्फबाट भैरवाको ब्राभो 345 र महेन्द्रनगरको लिमा 626 हवाई रुटलाई
दुईतर्फी बनाउन भारत सरकारसँग विशेष पहल गर्नुपर्ने देखिन्छ। यसअघि भारत सरकार यस विषयमा सकारात्मक रहेको र सबै प्रक्रिया सकेर एयर र्याकमा प्रकाशन गर्न मात्र बाँकी रहँदा अचानक रोकिएको थियो। यी दुई रुट बाहेक नेपाल सरकारले नेपालगञ्ज र जनकपुर रुटका लागि पनि ठोस कदम चाल्नुपर्ने देखिन्छ। यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 3000 मिटर लम्बाइ अनि 45 मिटर चौडाइको रहेको छ। अर्थात् यो TIA को 3350 मिटर लम्बाइको धावन मार्गपछि देशकै दोस्रो लामो धावन मार्ग भएको विमानस्थल हो। यो विमानस्थलको अन्तर्राष्ट्रिय पार्किङ क्षमता 2वटा वाइड बडी र 3वटा न्यारो बडी गरेर 5 रहेको छ। त्यसैगरी यहाँको टर्मिनल बिल्डिङले प्रति घण्टा 400 यात्रुलाई सेवा दिन सक्ने गरी बनाइएको छ भने यस विमानस्थलको हालको नयाँ टर्मिनल बिल्डिङमा एरोब्रिज सेवा उपलब्ध रहेको छैन। यो विमानस्थलले करिब 810 बिघा क्षेत्रफल ओगटेको छ भने GBIA मा 2-वे अप्रोच सिस्टम प्रयोग गर्न सकिने अर्थात् रनवेको दुवै छेउबाट जहाजले उडान तथा अवतरण गर्न सक्ने बताइएको छ। यहाँ अत्याधुनिक इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित रहेको छ। फलस्वरूप GBIA मा निकै खराब मौसममा पनि उपकरणहरूको मद्दतले उडान तथा अवतरण गर्न सकिनेछ। त्यस अर्थमा वर्तमान अवस्थामा यस विमानस्थललाई नेपालकै सुरक्षित विमानस्थल भन्न सकिन्छ। ICAO को क्याटेगोरी अनुसार यो पनि TIA जस्तै 4E क्याटेगोरीको विमानस्थल हो। यहाँबाट मध्यममा ठुला प्रकृतिका बोइङ 777-200 अनि एयरबस A330-300 सिरिजका जहाजहरूले सेवा सञ्चालन गर्न सक्ने अनि 5 घण्टा बढीको उडान अवधि रहने गन्तव्यहरूमा पनि सेवा सञ्चालन गर्न सक्नेछन्। अर्थात् यस विमानस्थलबाट करिब 300 सिट क्षमतासम्मका विमानहरूले विश्वभरिका विभिन्न देशका विमानस्थलहरूसम्म यहाँबाट उडान तथा अवतरण गर्न सक्नेछन्। त्यस सन्दर्भमा यस विमानस्थलबाट छिमेकी राष्ट्रहरू भारत र चीन लगायत थाइल्यान्ड, श्रीलङ्का, जापान, सिङ्गापुर, हङकङ, मलेसिया, कतार, ओमान, कुवेत, दुबई, साउदी लगायत युरोप, अमेरिकासम्म यहाँबाट यात्रा गर्न सकिनेछ। यस GBIA लाई 24 घण्टा सञ्चालनमा ल्याउन सकिने बताइएको छ। यस विमानस्थलबाट जजिरा एयरवेजले आफ्नो नियमित हवाई सेवा सञ्चालन गरिरहेको छ भने नेपाल एयरलाइन्स, श्रीलङ्कन एयर, सलाम एयर, थाई स्माइल, कतार एयरवेज, फ्लाइ दुबई, गल्फ एयर, ओमान एयर लगायतका दर्जनौं विश्वप्रसिद्ध हवाई सेवा प्रदायकहरूले आफ्नो सेवा सञ्चालनका लागि तयारी गरिरहेको बताइएको छ। यस विमानस्थलले युनेस्को वर्ल्ड हेरिटेज साइट भगवान बुद्धको जन्मस्थल लुम्बिनी र यस आसपासका क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने, नेपालको हवाई यात्रालाई थप सुरक्षित बनाउने, आर्थिक तथा व्यापारिक केन्द्रहरूको विस्तारमा सघाउने, नेपाली उत्पादन प्रवर्धनमा सहयोग पुर्याउने, देशको कनेक्टिभिटी विभिन्न मित्र राष्ट्रहरूसँग बढाउने अनि देशकै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।